नमस्ते साथीहरू, म हेम खत्री र आज म तपाईहरुलाई लिएर आइसकेको छु। म तपाईहरुको सामु नयाँ भिडियो र यस भिडियोमा चाहिँ म भन्दैछु कि कसरी तपाईहरु आफ्नो फोटो जुन ब्लर हुन्छ, एचडी क्वालिटीको हुँदैन, त्यो फोटोलाई चाहिँ एचडी क्वालिटीमा कन्भर्ट गर्न सकिन्छ। र ढिलो नगरिकन म भिडियोतर्फ जान चाहन्छु। सबैभन्दा फर्स्टमा चाहिँ हामी जानुपर्ने हुन्छ प्ले स्टोरमा र प्ले स्टोर पनि ओपन भइसकेको छ र यहाँ सर्च गर्नुपर्ने हुन्छ एउटा एप्लिकेसनको नाम। यसको नाम रहेको छ रेमिनी। यति सर्च गरेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ माथि टपमा आइसकेको छ जुन एउटा एप्लिकेसन। यसमा तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। म गरिहाल्छु छिटो। म इन्स्टलमा थिचिहालेँ र पेन्डिङमा बसेको छ, एकैछिनमा भइहाल्छ यो। र यहाँ प्ले स्टोरमा पनि देख्न सक्नुहुन्छ तपाईहरु यो एप्लिकेसनको रेटिङ एकदमै राम्रो आएको छ, 4.0। यतिको भनेको राम्रो रेटिङ हो। र हाम्रो एप्लिकेसन लगभग इन्स्टल भइसकेको छ र ओपन हुनका लागि थोरै समय लिएको छ। र तपाईहरु देख्न सक्नुहुन्छ यहाँ टप ग्रसिङ इन फोटोग्राफीमा पनि यसले अवार्ड पाइसकेको छ। यति चाहिँ ठुलो खालको एप्लिकेसन हो र हाम्रो इन्स्टल भइसकेको छ एप्लिकेसन र म लन्च गर्न जाँदैछु यसलाई। सबैभन्दा फर्स्टमा चाहिँ यस्तो खालको इन्टरफेस आउँछ र यो लोड हुँदैछ। अनि यहाँनिर भनेको छ गेट स्टार्टेडमा थिच्दैछु म। र यहाँ देखाइसकेको छ इन्स्ट्रक्सन पनि कसरी के काम गर्छ भनेर। तपाईहरु देख्न सक्नुहुन्छ यो लेफ्टतिर यस्तो खालको इमेज छ। यसलाई यो एआई यो सफ्टवेयरले यतातिर यति राम्रो खालको फोटो बनाइसकेको छ र हामी पनि ढिलो नगरिकन हाम्रो फोटोहरू कसरी अपलोड गरेर एचडीमा कन्भर्ट गर्ने सिक्दैछौँ। ओके, यो पनि एक दुईवटा फोटो राखेको रहेछ एप्लिकेसनमा र म सबै स्किप गर्दै जान्छु र म सबैको एक्सेस सबै दिन्छु। र मलाई चाहिएको मलाई चाहिएको फोटोहरू मेरो हल्का ब्लर देखेको छ, त्यसलाई म गरेर जाँदैछु र यहाँ हुँदैछ। र हाम्रो फोटो पनि कन्भर्ट भइसकेको छ एचडी भर्जनमा र हामी हेर्न जाँदैछौँ। मेरो फोटो यस्तो खालको हल्का ब्लर, हल्का के भन्नु पुरै ब्लर थियो। त्यो फोटोलाई यो एप्लिकेसनले कस्तो पार्यो मेरो मैत। र म सार्न जाँदैछु। एकदमै राम्रो बनाएको छ यो एप्लिकेसनले। यस्तो खालको फोटो थियो, त्यसलाई इन्हान्स गरेर यो एप्लिकेसनले एकदमै राम्रो बनाइसकेको छ। र हामीले चाह्यौँ भने अझै यहाँनिर अप्सन दिएको छ V1, V2, V3 र यहाँ जान सक्छौँ हामी। जस्तै म यहाँ गएँ V2 मा, अझै V3 मा जाँदाखेरि V3 मा चाहिँ अलिकति कम चाहिँ हुँदो रहेछ। र यहाँनिर रहेको छ एउटा अप्सन, हामीले सेभ गर्न चाहन्छौँ भने यो एचडी भर्जनलाई यहाँनिर सेभ अप्सन रहेको छ। म यहाँ थिच्दैछु र हाम्रो प्रोसेसिङ हुँदैछ र यहाँ आइसकेको थियो सेभ इन ग्यालेरी भनेर र डन थिचेर हामी अरू पनि फोटोलाई यसरी नै गर्न सक्छौँ। र यो एप्लिकेसन एकदमै राम्रो रहेको छ र हामी कुनै पनि फोटोलाई ब्लर खालको फोटोलाई यसबाट हामी एचडी भर्जनमा कन्भर्ट गर्न सक्छौँ विदाउट ब्लर। र हामी जाँदैछौँ मेरो फोटो सेक्सनमा र
हेर्दैछौँ कि कम्पेयर गर्छौँ हामी कस्तो चाहिँ भएछ भनेर। सबैभन्दा फर्स्टमा फोटो थियो यस्तो, अब आएको छ बनेर आएको छ, यस्तो बनेर आएको छ र यो एकदमै राम्रो फोटो आएको छ। र यसरी नै हामी अरू एप्लिकेसन अरू फोटोहरू पनि यसरी नै कन्भर्ट गरेर एचडी बनाउन सक्छौँ। ल त आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। किप देन बाई।